Godrej #1 धमलाको हमला। नमस्कार आदरणीय दर्शक, आजको धमलाको हमलामा को हुनुहोला तपाईहरु सबैले अनुमान गर्नुभएको छ। नेपाली जनताले सबैभन्दा बढी मन पराएको कार्यक्रम धमलाको हमला आजबाट सुरु हुँदैछ। प्रत्येक शनिबार 8 बजे म तपाईहरुको माझमा आउने छु र सबै नेपाली जनतालाई माझ स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। दर्शकहरु, तपाईहरुले धेरै मन पराउनु भएको कार्यक्रम हो धमलाको हमलाको कार्यक्रम, धेरै। त्यसैले आज फेरि हामी तपाईहरुको बीचमा आएका छौं, नयाँ साजसज्जाका साथ, शैलीका साथ, प्रस्तुतिका साथ धमलाको हमला लिएर आज हामी तपाईहरुको साथमा आएका छौं। तपाईहरु सबैलाई थाहा छ धमलाको हमलामा हामी हरेक विषयवस्तुमा छलफल गर्छौं, तर आज हामी यो देशको राजनीतिक विषयमा गहिरोमा गएर समीक्षा गर्दैनौं। आज 9 बजे तपाईहरुले मादकमा नेपालको विशेष अन्तर्वार्ता हेर्न सक्नुहुन्छ, तर आज हामी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा चिरफार गर्दैनौं। धमलाको हमलामा तपाईहरु सबैलाई थाहा छ देशको राजनीति यतिखेर अन्यलग्रस्त भएको छ, संकटग्रस्त भएको छ। देशको सबभन्दा ठूलो पार्टी सत्तारूढ पार्टी यतिखेर फुटको संघारमा छ। शीर्ष नेताहरू आरोप प्रत्यारोपमा छन्। आज नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय दलको बैठक भयो र संसदीय दलको बैठकमा मादकमा नेपाल झलनाथ खनाल समूहका सांसदहरू जानु भएन, तर वामदेव गौतम किन जानुभयो? वामदेव गौतम केपी शर्मा ओलीको समूहमा। आज हामी यस बारेमा चिरफार गर्दैनौं, तर केपी शर्मा ओलीले अहिले विधान निर्माण गरेर संसदीय दलको विधान जसरी बाहिर आएको छ, अब समानुपातिका सांसदहरूलाई कारबाही गर्ने अधिकार उहाँले प्राप्त गर्नुभएको छ। यसबारेमा पनि आज हामी चर्चा गर्दैनौं। तपाईहरु सबैलाई थाहा छ हामी धमलाको हमलामा राजनीति विषयमा आज कम चर्चा गर्छौं, तर देशको मूलनीति राजनीति हो। राजनीति बिना देश चल्दैन, हामी सबैलाई थाहा छ, तपाईहरु सबैलाई थाहा छ। त्यसैले नेपाल कम्युनिस्ट पार्टीभित्र एमाले भित्र के भइरहेको छ तपाईहरुलाई ताजा अपडेट चाहिन्छ प्रत्येक दिन, प्रत्येक हलपल। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि संक्षिप्त समीक्षा गर्न चाहन्छौं। देशको राजनीतिको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने घोषणा गरिसक्नु भएको छ। आज पनि भन्नुभएको छ म राजीनामा दिन मलाई हटाउने हो भने अविश्वासको प्रस्ताव ल्याएर हटाउनु भनेर नेपाली कांग्रेसले उहाँले चुनौती दिनुभएको छ। कांग्रेस यतिखेर निर्णायक शक्ति हुँदाहुँदै पनि चुप छ, मौन छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई समर्थन गरिरहेको छ। कांग्रेसका नेताले राजीनामा आएका छन्, तर आधिकारिक रूपमा कांग्रेस पार्टीले कुनै पनि निर्णय गरेको छैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौं। त्यसैले केपी शर्मा ओलीले आज 4 जना शीर्ष नेताहरूलाई स्पष्टीकरण सोध्नु भएको छ। माधवकुमार नेपाल, सुरेन्द्र पाण्डे, घनश्याम भुसाल, भीम रावललाई उहाँहरूले के गर्नुहुन्छ, स्पष्टीकरण दिनुहुन्छ दिनु न। हामी यसबारेमा केही समयपछि समीक्षा गर्दैछौँ। तर धमलाको हमलाको कुरा गर्दाखेरि, यो कार्यक्रमको कुरा गर्दाखेरि, यसको विशेषताको कुरा गर्दाखेरि, यसले तपाईहरुलाई दिन खोजेको मनोरञ्जनको कुरा गर्दाखेरि, आज शनिबार हामी प्रत्येक शनिबार जनतालाई मनोरञ्जन दिन चाहन्छौँ। हामी चलचित्रको कुरा गर्छौँ, सेलिब्रिटीसँग कुरा गर्छौँ, गीत सङ्गीतको कुरा गर्छौँ, हामी लोक भाकाको कुरा गर्छौँ, लोक संस्कृतिको कुरा गर्छौँ र लोकदोरीको कुरा गर्छौँ र हामी साहित्यिक कुरा पनि गर्छौँ र ठुल्ठुला प्रतिष्ठित व्यक्तिहरूसँग हामी सेलिब्रिटीहरूसँग प्रत्येक शनिबार 8 बजे गोदरेज धमलाको हमलामा। तपाईहरु सबैलाई थाहा छ आजको कार्यक्रममा हामी विशेष खुलासा गरेछौँ। केही समयको विश्रामपछि आउनेछु, प्रतीक्षा गर्नुहोस्। धमलाको हमला हेर्दै गर्नुहोस्। बिग्ना थापाजी आउनुहोस्, वेलकम धमलाको हमला सोमा बस्नुहोस्। कस्तो अप्ठ्यारो बस्नलाई, अलिकति त्यो त घुमिरहँदो रहेछ। ओके ओके। बिग्नाजी आराम हुनुहुन्छ? हजुर आराम छ। कति वर्षपछि नेपाल आउनुभयो तपाईँ? लाइफकै फर्स्ट टाइम 2 वर्षपछि। 2 वर्षपछि नेपाल आउनु, माइती आउनुभयो? जिन्दगीको पहिलोचोटि म 2 वर्ष नेपालबाट टाढिएर बसेको। तपाईले देश छोडेर गएको चाहिँ कति वर्ष भयो? नेपाल छोडेर गएको चाहिँ? नेपाल छोडेर गएको भन्दा नि बिहा गरेर गएको। तर पनि त नेपाललाई छोड्दिनु भयो नि तपाईले बिग्नाजी? छोडे पनि आउन त रेगुलर आइरहन्छु नि, माइती आइरहन्छु। तपाईँ त नेपाली चेली, भारतीय बुहारी। हजुर। अनि नेपाल छोडेर गएको 13 वर्ष भयो? 13 वर्ष कम्प्लिट भयो। 13 वर्ष।
अनि नेपाललाई नेपालीको माया लाग्दैन भारतमा बसेर? लाग्छ नि, आफ्नो माइतीको माया, आफ्नो देशको माया। कुन चाहिँ चेलीले नलाग्ला र, चेली होस् या चेला, जो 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 भए पनि, केटाकेटी जो भए पनि आफ्नो देशको, आफ्नो माइतीको, आफ्नो परिवारको, त्यसमाथि पनि मलाई त सम्पूर्ण देशले नै एक्सेप्ट गरेको म पब्लिक फिगर, माया लाग्दैन होला र? तर तपाईँ पब्लिक फिगर हो, तर पनि तपाईँले नेपाललाई चाहिँ चटचक्कै छोडिदिनु भयो नि त। होइन, त्यो कुरा त जनताले भनेका छन्। ओके, यो कस्तो छ भने हाम्रो संस्कार र संस्कृति अनुसार घरकी छोरीले घर गरेर खाएकै राम्रो। मेरो बिहा भएर म भारतमा गएँ, भारतमा गइसकेपछि घर गरेर त खानै पर्यो नि, होइन र? होइन, तपाईँले घर गरेर खानुभयो, राम्रो काम हो। ओके। तर पनि नेपाली चेली बिप्ना थापाको लागि छ नि, नेपालीहरू पनि धेरै थियो होला नि त। अब त्यो समयको खेल हो, पुरुषहरू त हेर्नु। धेरै थियो होला, तपाईँलाई मन पराउने त? मन पराउने थिएनन्, त्यो चाहिँ मलाई तपाईँले त थाहा नेपाली छैन। पुरुषमा बिहा गरेको भए हुन्थ्यो भन्नेहरू पनि थिए। होइन, त्यो कस्तो छ त्यतिखेर भने बिप्नाजी हेर्नुहोस्, आफ्नो भाग्यको कुरा हो सबैभन्दा कुरा। हजुरलाई म के भन्न चाहन्छु भने मान्छेको एउटा हाम्रो उसमा छ, हामी हिन्दू धर्म मान्ने मान्छे, हामी हिन्दू संस्कार संस्कृतिमा हुर्केर बढेको मान्छे, होइन? भगवानले कहाँ कसरी के भावीले लेखिदिएको छ त्यो न तपाईँलाई थाहा हुन्छ न मलाई थाहा हुन्छ। चाहे इन्डियन होस्, चाहे नेपाली होस्, चाहे विदेशी कतिजनासँग बिहा गरेका छन्। त्यस्तै भगवान राम के अरे भगवानको पालामा सीताजी त रामजीसँग बिहा गरेर जानु पर्यो, 14 वर्ष वनवास जानुभयो भगवान जस्तो मान्छेले। त्यो पनि विधिको विधान खेल हो। त्यस्तै मेरो लाइफमा पनि त्यही हो, मेरो बिहा त्यहाँ भयो, यसमा कुनै नौलो कुरै होइन। होइन, तपाईँले भारतमा विवाह गर्नुभयो, हाम्रो कुनै कम्प्लेन छैन, तर पनि तपाईँ नेपालमै रहेको भए राम्रो हुन्थ्यो। राम्रो त हुन्थ्यो। तपाईको जुन क्रेज थियो नि, हजुर, हजुर, नेपाली हो। जनताले तपाईँलाई मन पराएको, होइन, होइन, हजुरको कुरामा म एकदम जनआन्दोलनमा तपाईँले महत्त्वपूर्ण 100% भूमिका निर्वाह गरेको, हजुर। लोकतन्त्रको नायिका भनेर जनताले भनेका थिए। तर आज तपाईँलाई के भन्छन् थाहा छ? हजुर, के भन्छ? नेपालमा लोकतन्त्र छ, गणतन्त्र छ, तर बिप्ना थापा भारतमा छ। अब त्यो त समयको खेल हो। एउटा मैले भने नि तपाईँलाई, एउटा नारीले, एउटा छोरी मान्छेले हाम्रो धर्म संस्कार संस्कृतिको हिसाबले घर गरेर खाएकै राम्रो। त्यही भएर चाहिँ म त्यहाँ बस्नु परेको। मेरो देशप्रतिको माया, मेरो यो कर्तव्य, मेरो जुन माइतीप्रतिको स्नेह, राष्ट्र र राष्ट्रियतालाई सधैँ सम्मान गर्ने मान्छे म। त्यो भएर पनि अब सधैँ तपाईँ देशलाई साह्रै माया गर्नुहुन्छ। हजुर, भारतसँग सीमा विवाद हुँदाखेरि तपाईँ एक शब्द पनि नबोलेको कुरा बाहिर आयो, तपाईँले बोल्नु भएन। मलाई कसैले सोधेको छैन। तपाईँ आफ्नो मेरो ठाउँमा हेर्नुहोस्, आज पनि कतिवटा लोकल पेपरहरूमा, उहाँको पेपरहरूमा मलाई सोधिरहेछन्, होइन? सबैले सोद्धाखेरि कालापानीको बारेमा, लिम्बुधुराको बारेमा, लिपुलेको बारेमा हजुरले मलाई सोचेको थियो र? सोचेको थिएन नि? होइन, तपाईँले नेपाल र नेपालीको लागि म भारतमा बसेर काम गरिरहेको छु भनेर भनिरहनु भएको छ नि त, होइन? हजुर, तर पनि तपाईँले नेपालको सीमा मिच्दाखेरि बोल्नु भएन नि त। मैले एकदम बोलेको छु, बिप्नाजी, धेरै बोलेको छु। जनताले हजुरको भनेका छन्, होइन, जनताले होइन, धमलाको हमलामा नबोलेको होला। अब पिटौँला जस्तो गरेर चाहिँ त्यो सोध्न पाइँदैन, होइन? किनभने सत्य कुरा, सत्य कुरा, सत्य कुरा, नेपालको राष्ट्रियताको बारेमा त्यहाँको जनजागरण, मलाई पनि प्यारो छ। मैले नेपाली जनताको अगाडि बोल्नु भन्दा पनि जसले चाहिँ सीमा मिचेका छन् नि तिनीहरूसँग बोलेको राम्रो हुन्छ, होइन? म पनि उहाँ पनि एउटा पोलिटिकल ब्याकग्राउन्डबाट बिलोङ गर्ने मान्छे, होइन? त्यो भएर त्यहाँको यो जनजागरण पेपर अनि इन्डिया टाइम्स, टाइम्स अफ इन्डिया, त्यहाँ धेरै कुराहरू मलाई मनिषा कोइरालाले नेपालको बारेमा बोल्नुभयो धेरै, तर तपाईँले बोल्नु भएन। किन बोलेको छैन? अब हजुरले भाइरल नभएको मात्र हो। कुन पेपरमा तपाईँले अन्तर्वार्ता दिनुभयो? टाइम्स अफ इन्डिया, हजुरले यहाँको नेपालको भनिनँ मैले, होइन? नेपालीलाई त बोल्न जरुरी छैन नि, जसको अगाडि बोल्नुपर्छ, जसले चाहिँ मिचेको छ त्यो मान्छेहरूसँग मलाई धेरै इन्टरभ्यूहरू लिँदाखेरि मैले चाहिँ अब हामी सानैदेखि यो चाहिँ यस्तो यस्तो उ गरेको हो, ठुलो देश भन्दैमा सानो देशलाई मिच्न पाइँदैन भनेर, सही र सत्य के हो टेबल वर्क गरेर चाहिँ फाइनल गर्नुपर्छ भन्ने खालको कुराहरू मैले इन्टरभ्यू दिएको थिएँ। तपाईँले अन्तर्वार्ता दिनुभयो, तर नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि रोटी बेटीको सम्बन्ध छ, राम्रो सम्बन्ध छ, प्रगाढ छ। अब तपाईँको श्रीमान भनेको भारतीय कङ्ग्रेससँग निकर भएको व्यक्ति हो, उहाँ त्यहाँबाट राजनीति गर्नुहुन्छ। तपाईँले आफ्नो कुरा छ नि, नेपालको कुरा उहाँलाई भन्नु भएन? किन भन्नु भएन? उहाँलाई सबै थाहा छ। सबै थाहा छ? सबै थाहा छ। तर सीमा विवाद त भइराखेको छ। हाम्रो हातमा त्यो भइदाबे नि, हाम्रो हातमा, मेरो हातमा भइदाबे अहिले पनि म टक्क नेपालको नक्सामा जस्तो छ त्यस्तै छुट्याएर आफ्नो देश, आफ्नो माइतीलाई संरक्षण गर्थेँ, होइन? होइन नि, अननेसेसरी मिडियामा आएर एकदम भाइरल भएर ओहो भाइरल हुन चाहिन, किनभने अननेसेसरी भाइरल हो। आफ्नो मनमा के छ, आफूले कहाँ बोल्नुपर्ने, एउटा सही र सत्य ठाउँमा बोल्दाखेरि चाहिँ आवाज पुग्छ, होइन? अननेसेसरी सोसियल मिडियामा आएर कसैलाई गाली गर्ने, कसैको गाली खाने, यस्तो यस्तो आई डोन्ट लाइक।
तर नेपाल र नेपालीको माया र नेपाल र नेपालीको बारेमा बोल्नुपर्ने ठाउँमा म नेपाली पब्लिक नेपाली देश नेपालमा भन्दा पनि जहाँ बसेको छु त्यो ठाउँमा त्यो मिडियासँग मैले राम्रैसँग मैले बोलेको पनि छु, मलाई उहाँले सपोर्ट पनि गर्नुभएको छ। यस, यो चिज चाहिँ सही हो, तपाईले सही बोल्नुभयो भनेर। त्यसो भारतीय नागरिक भइसकेपछि नेपालको बारेमा बोल्न गाह्रो हुन्छ होइन? म भारतीय नागरिक भइसकेको छैन, नागरिक काइन्ड फर यु इन्फर्मेसन। किनभने तपाईले त विवाह गरेको 13 वर्ष पुगिसक्यो, तपाई नेपालको चेली भारतीय बुहारी त हो, त्यो कुरा तपाईँ मान्नुहुन्छ? मान्छु। धर्म संस्कृति तपाईले सबै मान्नु भएको छ, गर्नै पर्यो नि, न त देशको इज्जतको पनि कुरा आउँछ नि त। नेपालबाट एउटा छोरी बिहा गरेर ल्याएको, नेपाली केटी बिहा गरेर आई, नेपाली केटीमा संस्कार छैन, संस्कृति छैन, कस्तो हिन्दू राष्ट्र हो नेपाल भन्ने खालको प्रश्नहरू म माथि उठ्यो भने मैले के बोल्ने, हैन? मैले त आफ्नो देशको इज्जतको लागि पनि म जहाँ बिहा गरेर गएको छु, जुन ठाउँमा गएको छु, त्यसमा आफ्नो देशको इज्जत प्रतिष्ठाको लागि पनि मैले घर गरेर खाने, त्यहाँको बारेमा म आफूलाई राम्रो तरिकाले प्रेजेन्ट गर्ने। के हो त नेपाल कस्तो हो, यहाँको चेलीहरू कस्तो हुन्छन्, यहाँको मान्छेहरू कस्तो हुन्छन् भन्ने खालको पोजिटिभ तरिकाले आफ्नो कर्तव्य निर्वाह त गर्नै पर्यो नि, हैन? त्यही भएर पनि तपाईले भारतमा व्यवहार गर्नुभयो, हैन? नेपालको जुन किसिमको एउटा सभ्यता छ, संस्कृति छ, रीतिरिवाज छ, हैन, चालचलन छ, भारतसँग मिल्छ। अब नेपालको चेली भारतीय बुहारी भएर गइसकेपछि के कुरामा समानता पाउनु भारतसँग? सबै समानता छन्। त्यहाँको मान्छेहरूको सोच, म जुन ठाउँमा बस्छु, हैन, जुन मथुरा वृन्दावन त्यो ठाउँमा बस्छु, म पनि वेल एजुकेटेड फ्यामिली, मेरो फ्यामिली छन्, हैन? त्यो भएको हुनाले र मेरो आसपासका जति पनि मान्छेहरू छन्, मेरो नेबर्सहरू जति पनि छन्, सबैले चाहिँ आज पनि उदाहरण दिन्छन्। नेपाली मान्छेहरू भनेको त अब यो अलिकति म हजुरलाई भन्छु है, यो सीमाको विवादले अनि सीमाको मान्छेहरूले, बोर्डरका मान्छेहरू यताउति विवाद र पोलिटिकल हिसाबले चाहिँ अलिक विवाद भए पनि एज अ पर्सन नेपालीको लागि त्यहाँको मान्छेहरूको छवि, त्यहाँको जनताहरूको छवि वेल एकदमै रेस्पेक्ट गर्छन्। नेपाली भन्ने बित्तिकै अनेस्ट हुन्छन्, एकदमै सबै चिजले भरिपूर्ण। प्लिज हाम्रो लागि पनि एउटा नेपाली बुहारी, त्यो त जस्तै नेपाली बुहारी ल्याइदिएन, नेपालीहरू भने त कस्तो राम्रो भन्ने खालको छवि भारतीयहरू तपाईँ जस्तै नेपाली बुहारीहरू धेरै चाहन्छन्। विपिना थापा जस्तो हैन, हजारौं बुहारीहरू चाहन्छन्, भारतीयहरू चाहन्छन्। बुहारीहरू जस्तो उनीहरूले जुन रेस्पेक्ट, जुन आफ्नो देशको बारेमा जुन छवि मैले छोडेको छु नि त्यहाँ, त्यो भएको हुनाले। त्यसमा रोटीबेटीको सम्बन्ध छ, जनस्तरमा पनि नेपाल भारत सम्बन्ध राम्रो छ भन्ने तपाईको तर्क रह्यो। म जहाँ बसेको छु त्यो आजसम्म 13 वर्ष पुरा भयो, मैले एकजना मान्छे मेरो सर्कलमा मैले चिनेको जानेको, मैले बुझेको, मेरो फ्रेन्ड सर्कलदेखि लिएर चिने जानेको जति पनि छन्, कसैले चाहिँ मैले चिनेकोमा, मैले सङ्गत गरेकोमा एकजना मान्छे मैले भेट्टाइनँ जसले नेपालीलाई गाली गर्छन्। उनीहरूले रेस्पेक्ट गर्छन्। नेपाली भन्ने बित्तिकै नेपालीलाई गाली गर्ने एकजना भारतीय पनि छैन भारतमा? मेरो संगतमा सीधा प्रश्न सीधा उत्तर, मेरो संगतमा मैले फिल गरेको कुरा भनेको। हेर्नुस् है, मैले जे फिल गरेको त्यो त भन्दिनँ। अब जबरजस्ती तपाईलाई मैले तपाईँ भन्नुस् भनेर मैले त्यो भन्दिनँ नि, जे पाए त्यही भनेर अब त्यो एकदम एग्रेसिभ गराउने कुरा भएन नि, हैन? अब तपाईको श्रीमान राजनीतिक ब्याकग्राउन्डको मान्छे हो। हजुर। उहाँ कांग्रेस आइसँग निकट हो। हजुर। उहाँ चुनाव लड्ने हल्ला पनि थियो नि? थियो। टिकट पाउनु भएन? टिकट पाउने भन्दा नि अहिले कांग्रेसको अलि परिस्थिति अलि ठीक छैन, त्यो भएको हुनाले चाहिँ अलिकति अहिले अब यु नो व्हाट आई एम सेइङ, कांग्रेसको पहिला पनि नेपालमा हुँदाखेरि नेपाली कांग्रेस हुनुहुन्थ्यो, तपाईको हस्बेन्ड पनि भारतीय कांग्रेस आएको हैन? हजुर। कस्तो मिलेको है संयोग हो। तपाईको श्रीमानमा छ नि हजुर नेपाल प्रति माया छ नि, माया नभेदाभेद एउटा कुरा नि, प्रेम छ, माया छ, सद्भाव छ, रेस्पेक्ट गर्छिन्छ नेपालीहरूलाई, सबैलाई एभ्रीडे सोशल मिडिया थ्रु पनि मान्छेहरूसँग सबैसँग टच हुनुहुन्छ उहाँ, हैन? रेस्पेक्ट छ। अब नेपालमा एउटा बहस छ, भारतीयहरूले पनि नागरिकता पाउनुपर्छ, तर तपाईले विवाह गरेर गएको 13 वर्ष भइसक्यो, अझै पनि भारतीय नागरिकता लिनु भएको छैन, किन भन्नुस्? मैले चाहिँ मलाई कुनै बाउन्डेसन होइन, म चाहिँ त्यो पनि एउटा म हजुरलाई भन्छु, त्यो पनि कस्तो भने राष्ट्र र राष्ट्रियता प्रति प्रेम हो। मैले चाहिँ अहिले एउटा आधार कार्ड छ मेरो, वहाँ आधार, मैले चाहे भने नागरिकता पनि लिन सक्छु, पासपोर्ट पनि लिन सक्छु, तर अहिलेसम्म म मेरो नागरिकता पनि नेपाली आधार कार्ड पनि लिइसक्नु भएको छ। आधार कार्ड त जसले पनि फ्यामिली मेम्बर सबैले पाउँछ। तपाईँ भारतीय नागरिक भइसक्नु भयो नि त? आधार कार्ड हैन, सिटिजनले भारतीय नागरिक हुन्छन्, हैन? आधार भनेको त्यो त्यहाँ बस्न मिल्ने एउटा आधार हो,
त्यसलाई आधार कार्डलाई हजुरलाई म भन्छु आधार कार्डलाई सिटिजनशिप भनिदैन तर सिटिजनशिप कतिपय ठाउँमा भारतमा आधार कार्डलाई पनि सिटिजन भनिन्छ हैन त्यो अब त्यसलाई मान्यता दिइन्छ यस्तो क्या मैले बुझेको हैन हजुरले बुझेको चाहिँ त्यो होला तर मैले बुझेको मलाई थाहा भएको चाहिँ सिटिजन भनेको मैले बिहा गरेर गइसकेपछि 7 वर्षपछि मैले सिटिजन पाउँछु हैन त्यो सिटिजन चाहिँ अब यस्तो हैन कि मैले नागरिकता लिनको लागि 7 वर्ष कुर्नुपर्छ है भारतमा चाहिँ त्यहाँको नियम अनुसार हैन नागरिकता सिटिजनशिपको लागि तर भोट हाल्न पाइन्छ भोटर आइडी पाउँछ तर नेपालमा छ नि हजुर बिहा गरेर आएको छ नि भोलिपल्टै भारतीय चेलीले नेपाली बुहारी भइसकेपछि नागरिकता पाउँछन् म त्यो लेभलको बहसमा म इन्भल्भ पनि हुन चाहदिनँ हैन मेरो क्यापेसिटी मेरो लेभल त्यो पनि हैन म एकदम पोलिटिकल कुराहरुमा म झगडा गरौँ यो हुनुपर्छ मैले एउटै चीज बुझेको छु नेपालमा नेपालको नेताहरू सही र सत्य भएपछि मात्र देश सुध्रिन्छ पब्लिकली हामी यति स्ट्रङ छौं यो देशका जनता यति सस्ता के रे सरी सरल छन् यति सिधा छन् हैन त्यो भएको हुनाले नै फाइदा उठाइराछन् हामी हेर्नु त कहिले हामी गभर्नमेन्ट प्रति संसारको सबै देशका मान्छेहरू जनताहरू गभर्नमेन्ट प्रति निर्भर हुन्छन् हामी छौं छैन नि हाम्रो देशको जनताहरू कति सरल छन् तर मैले एउटै चीज बुझेको छु यहाँ पोलिटिकली एकदम नराम्रो छ हाम्रो देशमा त्यही भएर पनि के नराम्रो छ नेपालमा भन्नुहुन्छ राजनीतिक कुरा गर्नुभयो तपाईले तपाई भन्नुस् मलाई के राम्रो छ त्यसपछि म आन्सर दिन्छु के राम्रो छ भन्छु आज नेपालमा छ नि के छैन मलाई भन्नुस् त मलाई भन्छ नि राम्रो के छ नेपालमा त पहिला पनि त्यो राम्रो के छ भन्छ नि मलाई म त सबै कुरा राम्रो छ भन्छु नेपाल र नेपाली हजुरको लागि गौरवको कुरा हैन देश हैन हजुरको लागि राम्रो होला हैन तर म पनि यो देशको एउटा नागरिक हुँ म देशप्रति मेरो माइती हो मेरो घर हो यो हैन बिहा गरेर गएको घर वहाँ भए पनि मैले आधी जीवन बिताएको ठाउँ हो यो हैन म सधैँ आफ्नो देश र राष्ट्र र राष्ट्रियता प्रति समर्पित पनि छु माया पनि गर्छु मैले त्यो भएको हुनाले हाम्रो जन्मेको देशलाई कहिले पनि तपाईले भुल्नु हुँदैन कहिले पनि भुल्दिन नि तपाईले अहिले भुल्नु पर्छ भन्ने हिसाबले भन्नुभयो होला तर नेभर म कहिले पनि भुल्दिन भारतमा जाने बित्तिकै नेपाललाई नबिर्सनुस् कहिले पनि बिर्सिन्न नेभर तपाईले कसरी भन्नु सक्नुहुन्छ बिर्सिनुहुन्छ भनेर तर तपाईले जबरजस्ती बिर्सिनु पर्छ तपाईले भने पनि म बिर्सिन्न त्यसमा नेपाल आएर बस्नुस् न तपाई बस्न सक्नुहुन्छ तपाईहरु के चाहनुहुन्छ एउटा केटीको एउटा छोरीको घरको चेलीको घर बिग्रियोस् भन्न चाहनुहुन्छ तपाईको परिवार एकदम सुखी परिवार हो मेरो सुखी परिवार आई लभ माई हस्बैंड माई फ्यामिली हैन म जसरी त्यहाँ बसेको छु जसरी यहाँ बसेको छु यहाँ बसे पनि त्यहाँ बसे पनि म यहाँ बस्नको लागि त घरमा घरै छोडेर आउनु पर्यो एउटा बिहा गरिसकेपछि एउटा वाइफले एउटा केटी मान्छेले बिहा गरेपछि हजुरलाई थाहा छ मैले यो थर्ड टाइम हो मैले भनेको हिन्दू संस्कार र संस्कृतिको हिसाबले हाम्रो संस्कार के छ भने बिहा गरेर गएपछि घर गरेर खानुपर्छ प्राण भन्दा पनि प्यारो देश हुन्छ देश हो राइट यो हो मेरो लागि चाहिँ देश ठुलो कुरा हो परिवारको लागि सबैको लागि देश ठुलो देशपछि मात्रै जनता आउँछ के एउटा कुरा भन्नुस् न ल फर एक्जाम्पल मैले हजुरलाई पनि मैले हस्बेन्ड छोडेर आइसकेपछि यहाँ के गर्ने अर्को बिहा गरेर बस्ने तर विपना थापा भारतबाट नेपाल आउँदैछ भन्ने चर्चा पनि थियो त आइरा छु त एभ्रीडे आइरा हैन भारत छोडेर चट्टकै नेपाल बस्ने गरी आउने होइन सम्भावना कति छ होइन सम्भावना छैन म त जे फ्याक्ट कुरा हो हैन आजको दिनसम्म यो क्षणसम्म भविष्यको कुरा को कहाँ के कसरी के हुन्छ त्यो भगवान जाने मलाई केही थाहा छैन तर प्रेजेन्ट अहिलेको स्थिति चाहिँ म आफ्नो हस्बेन्डको मेरो पतिको मेरो लोग्नेको घर छोडेर चाहिँ म कहीँ पनि जाँदिन तपाईको लागि जीवनमा सबैभन्दा ठुलो कुरा भनेको श्रीमान नै हो आजको दिनमा यस अहिलेको परिस्थिति हजुर किनभने उहाँले तपाईलाई धेरै माया गर्नुहुन्छ मेरो फ्यामिली मेरो परिवार यो मेरो संस्कार हो मेरो बाउआमाले दिएको संस्कार हो यो देशले मलाई सिकाएको एउटा संस्कार हो हिन्दू धर्मले सिकाएको एउटा संस्कार हो तपाईको श्रीमान के गर्नुहुन्छ भारतमा मेरो हस्बेन्ड डाक्टर हुनुहुन्छ हैन अनि अब पोलिटिकली पनि उहाँ इन्भल्भ हुनुहुन्छ त्यही राजनीतिमा उहाँको राम्रो अवस्था छ राम्रो अवस्था छ अब अहिले कांग्रेसको अवस्था नै ठीक छैन भने त राम्रो कसरी भन्ने आगामी दिनमा चुनाव लडेर मन्त्री बन्न सक्नुहुन्छ भारतमा अब त्यो भविष्यको कुरा हो सम्भावना हुन पनि सक्छ नहुन पनि सक्छ व्यापार व्यवसाय पनि गर्नुहुन्छ हजुर फ्यामिली बिजनेस हो है व्यापार व्यवसाय भनेको सानो एउटा हाम्रो हस्पिटल छ त्यसमा आफ्नो काम गर्नुहुन्छ त्यही हो तपाईको एकजना छोरा है तपाई एकदम खुसी हुनुहुन्छ हैन खुसी छु खुसी किन नहुनु छोराले तपाईलाई धेरै माया गर्नुहुन्छ रे मैले पाएको सूचना सही हो छोराले आमालाई माया गर्दैन एउटा बच्चाले आफ्नो आमालाई कति माया गर्छ संसारै त्यो बच्चाको आमा बाउ बाहेक फर्स्ट आमा सेकेन्ड बाउ भन्छ नि आमा बाउ बाहेक कोही हुँदैन नि संसारमा आमा भन्दा ठुलो को हुन्छ एउटा बच्चा सन्तान सबैको लागि प्रिय हुन्छ एकदम भन्छ अरु विमलाजी हजुर अब तपाई भारतमा जानुभयो 13 वर्ष जसैले भारतमा बिताउनु भयो तपाईलाई कहिले कहीं
मैले चाहिँ बेकारमा नेपाल छोडिछु भनेर लागेन? लागेन मलाई, किनभने मैले नेपालप्रतिको मायालाई छोडेर नेपालको आफ्नो जसरी एउटा नारीले आफ्नो माइतीलाई जति माया गर्छ, आफ्नो देशलाई जति माया गर्छ, त्यो माया मेरो अहिलेसम्म पनि घटेको छैन हैन। समय परिस्थिति र केही बाध्यताहरू छन् मेरा, जुन कर्तव्यहरूको कारणले गर्दाखेरि चाहिँ म उहाँ बस्नु परेको हो। अब तपाईले नेपालमा आइरहँदाखेरि नेपाली जनतासँग भेटिरहँदाखेरि धेरै गुनासोहरू त तपाईले त खेप्नु भएको छ नि त, धेरै माया गर्नुहुन्छ मलाई हैन। त्यो चिज त्यो ऋण म कहिले पनि नेपालमै बसेको भए हुन्थ्यो, राजनीतिमा गएको भए हुन्थ्यो, चुनाव लडेको भए हुन्थ्यो भनेर त धेरै छन् नि अहिले पनि। यस्तो हो, चुनाव लडेको भए हुन्थ्यो, अब विपिन मङ्गल ग्रहमा गए हुन्थ्यो हैन। यो चिजहरू चाहिँ आफ्नो क्यापासिटी भन्दा बाहिर सोच्ने मेरो बानी पनि छैन। म एउटा कलाकार हुँ, मलाई कलाकार नै भएर रहन दिनुस् र कलाकारको संसारमा कुनै पनि सीमा हुँदैन र उसको कला र कलाकारितालाई प्रेजेन्ट गर्ने देखाउने जुन टाइम पनि कुनै अगाडि पछाडि भन्ने हुँदैन। हिरोइन नै हो नहोला हैन, अब एउटा कलाकार एक्ट्रेस नै के मतलब हिरोइन भनौँ न त्यो नहोला, तर कलाकारको म आफूले तपाईहरुले मलाई नायिका भने पनि म आफूले चाहिँ एउटा कलाकार भन्न चाहन्थे, पहिला पनि भन्थे र अहिले पनि भन्छु र सधैँ भनिरहनेछु। म एउटा कलाकार हुँ र कलाकारलाई कुनै पनि सीमाले चाहिँ रोक्दैन कहीँ पनि जुनसुकै ठाउँमा गएर गर्नलाई हैन। कलाकारको सीमा नै हुँदैन, उसले विश्वमा जहाँसुकै गएर पनि अभिनय गर्न सक्छ। तपाईले भारतीय चलचित्रमा अभिनय गर्नको लागि आफूलाई किन तयार पार्नु भएन, के कारण? किनभने त्यो हजुरले मलाई एकदम राम्रो क्वेसन गर्छु हैन। किनभने मैले कहिले त्यतातिर सोचिनँ, नेपाल फिल्म इन्डस्ट्री भन्दा बाहिर गएर सोचिनँ। बिहा भयो, बिहा भएपछि म गइसकेपछि मेरो धेरै लाइफमा हाम्रो पहिला एउटा सोच पनि थियो डक्टर साहबको र मेरो, हामी आफ्टर म्यारिज चाहिँ नेपालै सेटल हुने त्यो सोच थियो। तर त्यो चाहना त रहेछ नि तपाईको हैन, मेरो विवाहपछि मेरो भन्दा पनि नेपाल आएर बस्नु, मेरो भन्दा पनि मेरो हस्बेन्डको आफ्टर म्यारिज चाहिँ हामी नेपालमै गरेको भए हुन्थ्यो मलाई नेपालमा ल्याएको भए हुन्थ्यो नि त। मेरो कुरा त सुन्छु, त्यो हाम्रो सोच पनि थियो हैन। र कस्तो हुन्छ भने एउटा आइमाईको बिहा गरेपछि त्यहाँ धेरै रेस्पोन्सिबिलिटीहरू आउँछन्। म बिहा गर्ने बित्तिकै मेरो मेरो मदर इन ल मेरो सासू धेरै बिरामी भइसक्यो, उनी क्यान्सर पेसेन्ट भइसन्थ्यो, उहाँ क्यान्सर भयो। उहाँलाई मैले 2 वर्ष 2.5 वर्षसम्म मेरो भयङ्कर एकदम नर्सको जस्तो उहाँप्रतिको मेरो कर्तव्य थियो हैन, उहाँसँग म बस्नु पर्यो। त्यसपछि फेरि मेरो बच्चा भयो, बच्चा भएपछि म धेरै बिरामी भएँ। यहाँ डाक्टर भोला रिजालले मेरो ट्रिटमेन्ट पनि गर्नुभएको थियो, म एकदम लास्ट स्टेजमा पुगिसकेका थिएँ। त्यसपछि फेरि 2 वर्ष त्यो 4 वर्ष भयो गर्न पाइनँ। त्यसपछि फेरि मेरो फादर इन ल बिरामी भइसक्यो, उहाँको पनि मेरो एउटा जेठी बुहारी घरको होइन, मेरो हस्बेन्ड जेठो छोरा, त्यो पनि पारिवारिक चिजहरूले गर्दाखेरि म एकदम टाढिँदै गएर एउटा अर्कै माहौल बन्यो मेरो लागि। एउटा नेपाल आउन सक्ने वातावरण बनेन। त्यसपछि सोचे जस्तो हुन्न जीवन, सम्झे जस्तो हुन्न जीवन भन्ने हुन्छ नि। त्यसो एउटा गीत गाउनुस् त दिपनाजी, तपाईले गीत पनि गाउनुहुन्छ मलाई थाहा छ। आगो लाग्यो दिलैमा धम्कल बोलाइदियो, गाउनुस् न। आवाज त एकदम सुकिरहेको छ। आवाज त तपाईको राम्रो छ, गाउनुस्। भइहाल्यो दा, स्वर त राम्रो छ, गाउनुस्। के राम्रो छैन त्यो मलाई जिस्काउनु मन पर्दैन। एउटा गीत गाइदिनुस् आज ल। मेरो त झन् दिनभरि आज फ्रेन्डहरूसँग यस्तो उता घुमेर आएको नैकाब उतातिर एकदम घाँटी यस्तो सुकिरहेछ नै। गीत र सङ्गीतमा तपाईँ रमाउने मान्छे हो नि, मैले चिनेको विपना थाहा। एकदम हजुरले मलाई राम्रोसँग चिन्सिन्छ र मेरो बानी बेहोरा पनि चिन्सिन्छ, मलाई थाहा छ। तपाईँ मोटाउनु भयो नि धेरै, के कारणले? यो भन्दा अगाडि मैले कुरा गर्दै अलिकति रोकिहालेँ होइन। त्यसपछि फेरि म फिल्ममा सबैले आउनुपर्छ, कमब्याक हुनुपर्छ भनेर 2 वर्ष अगाडि सबैले भनिसकेपछि मेरो छोराको अलिकति ठुलो पनि भइसकेको छ, स्कुल पनि 5-6मा भइसकेपछि अनि प्लान थियो। त्यसबेला मेरो लाइफमा एउटा ठुलो एक्सिडेन्ट भयो, त्यो मेरो पेटमा ट्युमर थियो। त्यो भएको हुनाले मेरो एकदम 7 आवर्सको एकदम ठुलो सर्जरी भएको थियो, अपरेसन भएको थियो। त्यो कारणले चाहिँ अहिले ऊ थियो। तर त्यति बेला मलाई यस्तो लागेको थियो कि सायद म नेपाल आउन पाउँछु कि पाउँदिनँ भन्ने। तर भगवानको कृपाले आइएम ओके नाउ। तपाईँ मृत्युको मुखबाट बचेर आएको मान्छे विपना थापा? यस, त्यही भन्नुपर्छ। ठुलो अपरेसन भएको थियो त्यति बेला, अलिकति अब हस्बेन्ड पनि डराइसकेको थियो, यहाँबाट दिजूहरू गइसकेको थियो होइन, मम्मी पनि गइसकेको थियो। अनि तर त्यही हो, त्यतिखेर तपाईँले नेपाल र नेपालीलाई सम्झाउनु भयो होइन धेरै? त्यो सम्झिहालिन्छ नि आफ्नो, त्यसमा त कुनै नेपाल र नेपालीलाई, आफ्नो माइतीलाई, आफ्नो घरलाई सबैजना यस्तो गरेर सबैजना घुम्दो रहेछन् क्या त्यो टाइममा।
अपरेसन भइसकेपछि कति घण्टापछि तपाईँ होसमा आउनुभयो? नेक्स्ट डे राति 6 बजे अपरेसन कम्प्लिट भएको थियो। नेक्स्ट डे भोलिपल्ट बिहान 6 गड गिफ्ट छैन? हजुर। भगवानले बचाएर ल्याए। भगवानले नै बचाएको। एन्ड डाक्टर सञ्जीवनी खन्ना ग्रुप भन्नुपर्छ। विपिनाजी, अब तपाईँ चलचित्रमा जसरी काम गर्नुभयो, तपाईँले 100 भन्दा बढी नेपाली चलचित्रमा अभिनय गर्नुभयो, हजुर। अहिले आएर फेरि चलचित्रमा अभिनय गर्नु जस्तो लाग्दैन? लाग्छ मलाई। अभिनय नगरौँ जस्तो चाहिँ कहिले पनि लागेन। अनि सुरुदेखि नै मलाई चाहिँ चलचित्रमा अभिनय गरौँ, चलचित्र म बनेकै फिल्म एउटा चलचित्रको लागि हो। विपना थापा बनेकै कलाकारिता गर्नको लागि हो। त्यो चाहिँ म अहिले पनि भन्छु। तर समय परिस्थिति, एउटा आफ्नो फ्यामिली बाध्यता, एउटा आफ्नो कर्तव्यहरू पुरा गर्दा गर्दै अलिकति म ब्याकमा भएँ होइन। अब हजुरहरूले म घरै बिगारेर या बच्चालाई नहेरिकन म फिल्म गर्न आएको भइदिए मलाई नै गाली गर्छिन्थ्यो, विपना तैँले के गरिस्? होइन, अब त छोरा त हुर्किसक्नुभयो, 11 वर्ष हुनुभयो नि त। अब चाहिँ मैले गर्ने लास्ट इयर पनि गर्ने अलिकति हाम्रो त भान्जा हो, किनभने तपाईँ होइन हाम्रो चेली हो, भान्जा त हुर्किसक्नु भएको छ। चेली हो र मलाई एकदम माया गर्ने मान्छेहरूमा मलाई हरेक कुरामा, हरेक गाह्रो साह्रो मेरो गल्तीहरूलाई वार्न गर्ने, यो गल्ती छ है विपना, यो गलत हो भन्ने कुरामा हजुर पनि मेन मान्छे हो। मेरो त चाहना थियो विपना थापा नेपालमै बस्नुपर्छ, राजनीतिमा आउनुपर्छ, मन्त्री बन्नुपर्छ। मैले त रिपोर्टर्सलाई नेपालमा धेरै पटक भनेको थिएँ नि त। हो टिकट पनि कङ्ग्रेसले दिइसकेको थियो मलाई। तपाईँ चुनाव लड्न पनि तयार हुनुभएको थियो? चुनाव लड्न म तयार भएको थिएन, तर मलाई कङ्ग्रेसको प्रस्ताव थियो नि त मलाई। तयार गर्ने कोसिस थियो सबैको। त्यसपछि विवाह गरेर गइदिनु भयो। हजुर। नेपाललाई चटक्कै छोडिदिनु भयो। अब के गर्ने है, अब त्यही समय परिस्थिति, आफ्नो कर्मको खेल। अब तपाईँ के गर्नुहुन्छ? हामी केही समयको विश्रामपछि आउनेछौँ। प्रतीक्षा गर्नुहोस्, धमलाको हमला हेर्दै गर्नु। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। गोदरेज नम्बर 1 धमलाको हमलामा तपाईँ हुनुहुन्छ विपनाजी। कसरी विश्रामपछि भनेर जस्याङ्ग डढाउने गरेर। अब तपाईँ छ नि चलचित्रमा फेरि पनि इन्ट्री हुने सम्भावना कति प्रतिशत छ नेपाली जनता? 100%। आउँदै हुनुहुन्छ नेपाली चलचित्रमा? कुनै पनि यस्तो सन्देशमूलक चलचित्रको अफर आयो भने म गर्छु। तपाईँ आफै चलचित्र बनाउँदै हुनुहुन्छ अरे नि त, बाहिर चर्चा सुरु भएको छ नि। होइन, अहिलेसम्म कुनै प्लानिङ छैन। तपाईँको श्रीमानको चाहना छ अरे एउटा चलचित्र बनाएर विपनालाई खेलाउने? त्यो सही हो कि होइन? मैले पाएको सूचना होइन, उहाँको चाहिँ चलचित्र बनाउने चाहना चाहिँ छ, होइन थियो पनि र छ पनि। विभिन्न कारणहरूले गर्दाखेरि डिले भएको हो, तर अहिले चाहिँ तुरुन्तै चाहिँ कुनै फिल्मको प्लानिङ छैन बनाउने चाहिँ। त्यसो नेपाली चलचित्रमा अभिनय गर्ने रुचि चाहिँ तपाईँको छ? रुचि भन्ने कुरै भएन नि, म त कलाकार हो, नेपाल फिल्म इन्डस्ट्रीको एउटा कलाकार हो। छोडेर जानुभयो, नेपाली चलचित्र व्यवस्था गर्नुभयो, सङ्कटमा छ। कतिचोटि भन्नु नेपाली चलचित्र कसरी जानु पर्यो सङ्कटमा छ नि त। सङ्कटमा चलचित्र, अब अहिलेको स्थितिमा चलचित्र मात्र होइन, पुरा संसारै सङ्कटमा भएको छ कोभिडले गर्दाखेरि, सबैभन्दा मेन कुरा। अर्को कुरा, नेपाली चलचित्र क्षेत्र हिजो पनि सङ्कटमा थियो, अस्ति पनि सङ्कटमा थियो, र अहिलेको स्थितिमा त यो जुन कोभिडले गर्दा त हल सुनसान सबै झन् धेरै सङ्कटमा परेको छ होइन। अब यस्तो टाइममा म एउटा कलाकार भएको हिसाबले मैले केही गर्न सक्छु भने, केही गर्न मैले गरेर केही हुन्छ भने म सबै चिज गर्न तयार छु। त्यसमा तपाईँ नेपाली चलचित्र बनाएर अभिनय गर्नको लागि जसरी कम्मर कसेर छ नि, नेपालमा बसेर काम गर्नुहोस् भन्ने दबाब त छ नि तपाईँलाई? दबाब छ, धेरैको छ नि। गर्छु पनि। अब त बाबु ठुलो भयो, स्कुल जानको लागि यताउति गर्नको लागि मेरो म त्यति साह्रो म प्रति निर्भर पनि छैन ऊ होइन। अलिअलि अब आमा प्रति निर्भर त हरेक बच्चा भइहाल्छन्, तर पनि म आफ्नो टाइम निकालेर चाहिँ घर परिवारको साथसाथै म फिल्म इन्डस्ट्रीलाई पनि टाइम दिन सक्छु। अब चाहिँ किन भारतमा बस्ने नेपालीहरूले नेपाली चलचित्र हेर्न हेर्छन्? पाउँदैनन्? भारतमा बस्ने नेपालीहरू बिचाराहरू, भारतमा बस्ने नेपालीहरू नेपाली चलचित्र हेर्छन्, तर उनीहरूको विडम्बना के भने युट्युबमा मात्र हेर्न पाउँछन् बिचाराले। सिनेमा हलमा कहिले पनि त नेपाली चलचित्र त्यो लगाउन सकिएन, के कारणले? त्यो चिजहरू चाहिँ कस्तो हुन्छ भने तपाईँले किन भन्नुहुन्न त्यहाँ? तपाईँले त मलाई एकदम, म चाहिँ त्यहाँको राष्ट्रपति होइन, आजको के अरे प्रधानमन्त्री, अनि मैले गरेँ भने चाहिँ जे पनि हुन्छ भने जस्तो कुरा गर्नुहुन्छ। मैले कसरी गर्ने? पहुँच त्यस्तो पहुँच छैन। पहुँच भइदिए तपाईँले के गर्नुहुन्छ? मेरो त्यस्तो पहुँच भइदिए विपना थापाले आफ्नो देश र आफ्नो राष्ट्र र राष्ट्रियताप्रति के गर्थे भन्ने कुरा तपाईँ सोच्न पनि सक्नुहुन्न।
भारतीय जनताले पनि सुन्नु है, नेपाली हेर्न अलिकति- सक्ने वातावरण बनेन नि। अलिकति म भनौँ, म कस्तो छोरी भनी जुन मेरो पहुँच छ गर्नुहोस् भन्नुहुन्छ नि, म कस्तो छोरी भनी म आजको दिनमा पनि म आफूलाई तपाईँको कुराले भन्न बाध्य भएको हो होइन। म आजको दिनमा पनि मेरो छरछिमेकीहरू मेरो मलाई चिने जानेका मान्छेहरूले मेरो उदाहरण दिन्छन्, छोरी भनेको विपना जस्तो हुनुपर्छ भनेर। मैले मेरो घरमा मेरो भाइ मेरो फ्यामिलीलाई बहिनी भाइ बहिनीको बिहा गरेर हामी बसेको घरलाई घर बनाएर माइतीको सबै माइतीलाई हेर्ने मान्छे म भनेपछि भारतमा गएर पनि मेरो पहुँच भइदा भए यो त देश त मेरो माइती हो नि। अब तपाईं नेपाली आफै चलचित्र भारतीय सोच्नुहोस् जनताले न। पनि हेर्न पाओस् भन्ने मेरो चाहना हो क्या। मेरो पनि चाहना हो। तपाईँले कस्तो गर्नुहुन्छ, अलिकति नेपालीहरूको केही आयो भने त म कस्तो प्राउड गर्ने मान्छे होइन। अहिले मात्र होइन, म विकास बोर्डको सदस्य थिएँ। त्यति बेला पनि मैले अलिकति पहल गरेको थिएँ कि हामीले पनि एउटा दुईटा जहाँ नेपालीहरूको ग्यादरिङ छन्, अरू बेलामा नभए पनि जहाँ नेपालीहरूको ग्यादरिङ छ, जहाँ मेजोरिटी छ नेपालीहरूको, त्यो ठाउँमा चाहिँ कुनै न कुनै हलसँग इन्डियन फिल्म इन्डस्ट्रीको बोर्डसँग कुरा गरेर हाम्रो नेपाली फिल्म पनि चलाउनुपर्छ भन्ने खालको पहल मैले त्यति बेला पनि गरेको थिएँ। अब तपाईँलाई मनपर्ने नायक चाहिँ को त आजको दिनमा नेपालमा छ? नेपालमा अब आजको दिनमा मैले फिल्महरू सबैको हेरेको छु। त्यस्तै मैले 2-4 जनाको नाम भन्नुपर्दाखेरि जस्तै अनमोल पल्सा होइन, अनि त्यसपछि आएर प्रदीप खड्का, अनि अर्को थुप्रै कलाकारहरू धेरै छन्। नायिकाहरूमा तपाईँलाई मनपर्ने को? नायिकाहरूमा पनि मलाई मोस्टली मनपर्छ आजको सबैजना प्रोफेसनल रूपमा काम गर्नुहुन्छ होइन। अनि सबैजना मैले बुझिसकेँ कसको नाम भनोस् भनेर। आई नो, एक त भाउजूजीको पनि राम्रो छ एक्टिङ। हो नाक त यो भयो, त्यही सुन्नलाई भन्छ होला। होइन हो, नाम भन्नुहोस्। मैले धमलाले हमला गरेको कि यही सुन्न चाहेको नाम चाहिँ के हो त तपाईँ भनिदिनुहोस् न त। त्यस्तै मलाई सबै मेरो जुनियरहरू होइन। अब मैले मैले अब यति यसको मात्र नाम भन्दा पनि धेरै एक्ट्रेसहरू छन्। पूजा पनि मलाई त्यतिकै मनपर्छ। अनि आदरणीय मेरो उमेरभन्दा सानी भए पनि मैले चाहिँ रेस्पेक्ट गर्नुपर्छ भाउजू, उहाँको पनि एक्टिङ राम्रो छ। त्यस्तै गरेर नेपाली अहिले पनि जति पनि अब सुहानाको टिनेजर त्यो बच्चीलाई सानो बेलामा म कहिलेकाहीँ मेरो साथीसँग उहाँ जाँदाखेरि के भन्छ मल्पी जाँदाखेरि भेट्थेँ, अनि घरमा पनि मैले भेट्थेँ, माया गर्थेँ। सानो बच्ची त्यो पनि उसको एक्टिङ हेर्नु कस्तो प्रोफेसनल छ। आजकलको हाम्रो टाइमको जस्तो होइन, सबै प्रोफेसनल भएर आउँछन्, पर्फेक्ट भएर आउँछन् इन्डस्ट्रीमा, सबै राम्रो छन्। त्यसो भए तपाईँलाई मनपर्ने राजनीतिक दल चाहिँ कुन हो आजको दिनमा नेपालमा? राजनीतिक दल ठ्याक्कै भन्नुहोस् तपाईँ। एकदमै गाह्रो क्वेसन सोध्नुभयो होइन। म सुरुदेखि नै म फ्यामिली ब्याकग्राउन्ड कङ्ग्रेस फ्यामिलीबाट आएको मेरो ब्याकग्राउन्ड चाहिँ त्यो हो होइन। र आजको दिनमा मैले सपोर्ट पनि धेरैचोटि गरेँ, कङ्ग्रेसलाई नै गरेको हो। तर पनि कङ्ग्रेसलाई पनि म के भन्न चाहन्छु भने अरू राजनीतिक दललाई त म सपोर्ट गर्दिनँ, तर कङ्ग्रेसको पनि यति धेरै कमजोरी छ नि, यिनीहरूको कमजोरीले गर्दाखेरि देश भत्ताभुङ्ग भयो। किनभने तपाईँ र म भयो भने तपाईँ मेरो खुट्टा तान्ने, तपाईँ मेरो खुट्टा तान्ने, म तपाईँको खुट्टा तान्ने, यस्ता चिजहरूले गर्दा देश कांग्रेसको नेतृत्वमा हाम्रो देश अगाडि बढ्दैन। अब किन बढ्दैन? त्यही भएर त भन्दैछु नि मैले। कसरी कमजोर भयो? के कारण किन कमजोर भने एकअर्कामा फुट आफूलाई विश्वास नगर्ने, त्यस्तो भएको कारणले गर्दाखेरि यो जुन उनीहरूको जुन सत्ताबाट हात धुनु पर्यो कङ्ग्रेसले, र जसको हातमा सत्ता परेको छ त्यसलाई पनि मैले के भन्नु, सबैले थाहा छ, मैले भन्नै पर्दैन। र अहिले म चाहिँ के भन्न चाहन्छु, चाहे कुनै पनि पार्टी होस्, चाहे कङ्ग्रेस हो चाहे कम्युनिस्ट हो, सबैजना मिलेर तपाईँहरू आफ्नो पर्सनल स्वार्थ भन्दा पनि देश चाहिँ कसरी इस्ट्याब्लिस गराउने होइन, त्यो चिजमा चाहिँ लाग्नु पर्यो। मनपर्ने नेता को त त्यसो भए? मलाई अब मनपर्ने नेता चाहिँ मलाई गिरिजाप्रसाद कोइराला, ओन एन्ड ओन्ली। अब अहिले यङ जेनेरेसनमा आएर चाहिँ हामीहरू कलेज पढ्ने टाइममा र यो मुभी गर्ने टाइममा चाहिँ अलिकति मलाई एकदम ड्यासिङ पर्सनालिटी भएको र फ्युचरमा गएर चाहिँ कङ्ग्रेसले देशको लागि केही गर्छिन्छ कि भन्ने अलिकति ऊ भएको चाहिँ गगन दाई पनि हो। जीवनमा प्रेम कस्तो चिज हो, यसको परिभाषा तपाईँ गर्नुहोस् त आज। एउटा कुरा, प्रेमको परिभाषा आजसम्म कसैले गर्न सकेकै छैन होइन। प्रेमको छुट्टी परिभाषा हुन्छ। अनि तपाईँको दृष्टिकोणमा प्रेम के हो? प्रेमको छुट्टी परिभाषा हुन्छन्। प्रेम
प्रेमको अब मलाई अलिकति गाह्रो क्वेसन हो मेरो लागि, जसले सोधे पनि म यसको किन तपाईले त प्रेम गरेर विवाह गरेको हो नि त। त्यही त नि, प्रेमको छुट्टै छुट्टै प्रेम हुन्छन्, प्रेमको छुट्टै छुट्टै परिभाषा हुन्छन्। आफ्नो बच्चाप्रति गरिने प्रेम, हस्बेन्डप्रति गरिने प्रेम, एउटा आफ्नो फ्यामिली, आफ्नो आमाप्रति गरिने प्रेम हैन, र आफ्नो साथीभाइप्रति गरिने प्रेम, प्रेमको छुट्टै छुट्टै परिभाषा छन्। तर तपाईले जसरी प्रेम गर्नुभयो तपाईको श्रीमानसँग, त्यो प्रेमको इतिवृत्तान्त बताउनुस् न, कसरी उहाँसँग तपाईको प्रेम भयो? उहाँ चाहिँ एक्चुअली उहाँ यहाँ नेपाल मेडिकल कलेजबाट चाहिँ MBBS गर्नुभएको उहाँले, र उहाँ जुन घरमा बस्नुहुन्थ्यो त्यो घरको आनन्द ढकाल दाई उहाँले मुभी बनाउन लाउनु भएको थियो बर्माला भन्ने, त्यसको वान अफ द एक्ट्रेस म पनि थिएँ होइन, रेखा र म थियौँ। र त्यसमा चाहिँ उहाँलाई फाइनेन्सियली सपोर्ट चाहिँ मेरो हस्बेन्डले त्यति बेला स्टुडेन्ट हुँदाखेरि पनि आनन्द दाईलाई गर्नुभएको थियो, र एक्चुअली उहाँ प्रोड्युसर बन्न आएको होइन, फाइनेन्सियली सपोर्ट आफ्नो घरमा बस्ने आफूले मान्ने दाईलाई सपोर्ट गर्नुपर्छ भनेर आउनुभएको, र उहाँहरूले प्रोड्युसर बनाएर प्रेजेन्ट गर्नुभएको थियो। त्यति बेला त्यही सुटिङ मार्फत नै मेरो उहाँसँग भेट भएको। उहाँको तपाईँलाई सबभन्दा राम्रो पक्ष के लाग्यो त तपाईँको श्रीमानको? राम्रो पक्ष भनेको मलाई मोस्टली सबै राम्रो, उहाँ एकदम सिधा हुनुहुन्थ्यो। एकदम सिधा है? म एकदम छम्मक चल्लो, एकदम बोलिरहने, प्यार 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 बोलिरहने होइन, अलिकति बचपना टाइपको मेरो बानी थियो, हजुरहरूले थाहा छँदैछ। र उहाँ अलिकति रिजर्भ खालको, अब लाइक अ डक्टर त्यस्तै होइसिन्छ पनि होइसिन्थ्यो। तपाईँको चाहना पनि डक्टरसँग विवाह गर्ने थियो होइन? होइन, डक्टरसँग विवाह गर्ने त्यस्तो चाहना, म या पोलिटिसियनसँग बिहा गर्छु या कलाकारसँग बिहा गर्छु, मेरो कोसँग बिहा गर्ने भन्ने मेरो चाहना त्यस्तो केही पनि थिएन। त्यो एक्सिडेन्टली मेरो हामी दुईजना भेट्यौँ र एकअर्कालाई मन परायौँ। त्यसमा कुनै हामीले सीमा पनि देखेनौँ, न उहाँले सीमा देख्नुभयो न मैले सीमा देखेँ, हामीले बस हामी दुईजना देख्यौँ होइन। अनि हाम्रो फ्यामिलीले पनि कुनै अब्जेक्सन गर्नु भएन, उहाँको फ्यामिलीले नै अब्जेक्सन गर्नु भएन। उहाँको फ्यामिलीले त अरे हाम्रो त सीताजीको पालादेखि नै हाम्रो घरमा त सीताजी जस्तो बुहारी आउने हाम्रो देशमा, अनि नो प्रब्लम, तँलाई नेपाली मनपर्छ भने ओके, उहाँले पनि एक्सेप्ट गर्नुभयो, फ्यामिलीले पनि, यहाँको फ्यामिलीले पनि एक्सेप्ट। मेरो एरेन्जमेन्ट धुमधामसँग मेरो बिहा नै भयो। धुमधामसँग तपाईँको विवाह भयो। विवाह अघि तपाईँको कुनै केटासँग केही थियो, प्रेम थियो? आज खुलासा गरिदिनुहोस्। तपाईँले पनि कसैलाई मन पराउनु भएको थियो विवाह अघि? मैले चाहिँ मन पराएको होइन, मलाई मन पराउने कोही थियो होला नि, आई डोन्ट नो होइन। तर मैले मेरो फर्स्ट लभ, मेरो फर्स्ट मैले मन पराएको केटो डाक्टर आशुतोष भारद्वाज। उहाँ बाहेक अरू कुनै पनि केटा तपाईँलाई मन परेन त्यतिखेर? होइन, त्यो मन परेन भने कसैले मलाई मन परायो होला नि मलाई थाहा छैन, तर मैले कसैसँग मन पराएर कोही केटा नपाएको यस्तो यस्तो भन्ने छैन। किनभने हाम्रो देशमा छ नि, अब प्रेमको कुरा गर्दाखेरि, विवाहको कुरा गर्दाखेरि र रोमान्सको कुरा गर्दाखेरि हामीले धेरै बहस गरेका छौँ क्या। हजुर हजुर। मानिसको जीवनमा ठुलो कुरा नहुने कुरा चाहिँ के प्रेम नै हो र रोमान्स नै हो र? रोमान्स यो ह्युमन नेचर हो, यो प्रकृतिको एउटा नेचर पनि हो, प्रकृति पनि हो होइन। यो मान्छेको भन्यो भने ह्युमन नेचर हो। यो प्रेम गर्छु भनेर हुने पनि होइन र म प्रेमै गर्दिनँ भनेर हुने पनि होइन। यो अन्तरात्मादेखि भित्रदेखि आफै अब कति सन्यासी, जोगी सन्यासी बन्छन् मान्छेहरूले, एकदम मोह माया छोडेर होइन। उनीहरूलाई पनि कुनै न कुनै चिजमाथि प्रेम हुन्छन्। जस्तै आफ्नो शरीरमाथि प्रेम गरेर हुन्छन्, कसैले भगवानलाई प्रेम गरिरहेका हुन्छन् होइन। जोगी सन्यासीले पनि यो प्रेम भन्ने कोसँग कहाँ कसरी हुन्छ र आफूले गर्छु भनेर गर्ने नि होइन, गर्दिनँ भनेर गर्ने पनि होइन। अब भारतीय चलचित्रको ठुलो बजार छ, तपाईँलाई मनपर्ने भारतीय चलचित्र चाहिँ आजसम्म कतिवटा बने? मैले काउन्ट गरेकै छैन भारतीय चलचित्रको के बने, कसो बने, कति बने के भन्ने कुरा। म किनभने नजानी गाउँको भारतीय चलचित्र हेर्छु, मनपर्ने कलाकारको हजारौँ चलचित्र भारतीय पनि हेरेको छु, हजारौँ चलचित्र नेपाली पनि हेरेको छु होइन। सरी, तपाईँलाई भारतीय चलचित्रमा अभिनय गर्ने कलाकार चाहिँ को मनपर्छ त? मलाई पहिला ठ्याक्कै भन्नु त। मलाई भारतीय कलाकारहरूमा पुरानो, हामी सानो हुँदाखेरि पनि मेरो मम्मीको पालाको हो होइन, रेखा मलाई असाध्यै मनपर्ने एक्ट्रेस हो होइन। एज अ एक्टरमा अब अहिले आएर धेरै राम्रो कलाकारहरू छन्, त्यसमै आमिर खानको मुभीहरू पनि मलाई एकदम मनपर्छ। मनोज बाजपेयी एकदमै मनपर्छ। आमिर खान तपाईँलाई मनपर्ने कलाकार हो? आमिर खान, मनोज बाजपेयी, जोन अब्राहम एकदम हिरो ह्यान्डसम लाग्थ्यो मलाई पहिला। अनि हिरोइनमा चाहिँ? हिरोइनमा भने रेखा, ऐश्वर्या राय मेरो सबैभन्दा फेभरेट एक्ट्रेस हो।
तपाईले इन्डियाको कसलाई भेट्नु भएको छ भारतमा भारतीय चलचित्र कर्मीहरूलाई? अब सिङ्गरहरूमा त अब उदित नारायण झा दाईहरूलाई त भेटिरहन्छु होइन, भेटेको छु। त्यस्तै भारतीय कलाकार ऐश्वर्या रायलाई भेटेको छु एकचोटि, रेखालाई पनि मैले देखेको छु, अटोग्राफ ल्याएको छु, माधुरी दीक्षित भेटेको छु। तर त्यो सबै भेटेको मैले उदित नारायण झा र रेखा बाहेक अरू सबैलाई भेटेको मैले नेपालमा। भारतमा चाहिँ नभेट्ने? भारतमा होइन, भारतीय चलचित्र भारतमा कर्मीहरूसँग कुरा नगर्ने तपाईँ? चाहिँ अक्षय कुमारहरू यिनीहरूलाई भेटेको छु। त्यो सुटिङ गर्न आउँदाखेरि मेरो घरको मेरो यता साइडमा घरको साइडमा मेरो कान्छो ससुरोको घरमा सुटिङ भएको थियो त्यति बेला। अक्षय कुमार बाहेक सलमान खानलाई भेट्नु भएको छैन? छैन, भेट्ने चाहना छैन? छैन, त्यस्तो कहिले यससँग भेट्न पाए हुन्थ्यो, यस्तो गर्न पाए हुन्थ्यो भन्ने चाहना छैन। र कलाकार हो, राम्रो लाग्छ। एज अ अडियन्स म उहाँहरूलाई रेस्पेक्ट गर्छु, मन पराउँछु। अब हाम्रो चलचित्र कर्मीहरूले जसरी भारतीय चलचित्रमा गएर अभिनय गर्न सक्ने अवस्थामा छन् अहिलेको तपाईँले हेर्दाखेरि निहाल्दा? छन्, गरिरहेका पनि छन्। अब मैले अलिकति नाम सट्ट आएन, एउटा मोडल के मोडल होइन, ऊ पनि अहिले एकदम टप लेभलमा राम्रो एकदम राइजिङ स्टार हो। त्यस्तै विश्व बस्नेत दाईको छोरी पनि त्यहाँ स्ट्रगल गरिरहेछ, राम्रो काम पनि पाइरहेछ। काम गर्नलाई अब भारतको विभिन्न प्रोग्रामहरूमा नेपालीहरूले गएर डान्समा, आफ्नो गीतमा आफ्नो ट्यालेन्टहरू सो गरेका छन् र विनर भएर आएका पनि छन् होइन। त्यसो नेपाली नायिकाहरूले भारतीय चलचित्रमा अभिनय गर्न सक्छन्, त्यो किसिमको सामर्थ्य क्षमता छ? किन नसक्नु भन्नुहोस् त? नेपाली कलाकारहरूले गाह्रो छ रे भारतीय मात्र नेपालीहरूलाई प्रवेश? त्यो चाहिँ मलाई थाहा छैन, किनभने मैले कहिले ट्राई नगरेको कुरा भयो। आइएम सरी। यसको राजनीतिप्रति तपाईँको गुनासो छ, असन्तुष्टि छ? हजुर, अहिलेको नेतृत्व असफल भयो। हरेक किनभने तपाईँ देशलाई सालको जनआन्दोलनमा सक्रिय नायिकाको नाता मैले सोधेको छु। सुन्छ त, यो देशलाई माया गर्ने हरेक जनतालाई, हरेक देशको जनतालाई चाहिँ आफ्नो देशको राजनीतिक यो जुन पोर पोलिटिक्स छ नि, यो प्रति गुनासो छ। त्यसमा अहिलेको नेतृत्व कहाँ कहाँ चुक्यो त? के कारणले असफल भयो त देशका नेताहरू? तपाईँलाई के लाग्छ? अब यो कुराहरू चाहिँ हजुरले मलाई भन्दा पनि होइन, मैले नेताहरूसँग धेरै कुराकानी गरेको छु, अन्तर्वार्ता लिएको छु धेरै ठाउँमा। अब यो तपाईँले परिवर्तनको पक्षमा आफूलाई उभ्याउनु भयो। 62-63 सालको जनआन्दोलनमा तपाईँ लोकतन्त्रको पक्षमा लाग्नुभयो। आज आएर हाम्रो देशमा लोकतन्त्र आएको 14-15 वर्षमा हामी कहाँ चुक्यौँ? हाम्रा कमी कमजोरी कहाँ देखियो? धेरै ठाउँमा कुनै भनेर साध्यै छैन कुन कुन ठाउँमा। फर एक्जाम्पल होइन, धेरै ठाउँमा छन्। फर एक्जाम्पल देशमा रोड राम्रो छैन, बाटोघाटो होइन, बाटोघाटो बनाइदिएका छन्, त्यही पनि अधुरो बाटोहरू बनाएर छोडिदिएका छन्। देश मैले अलिकति थाहा पाएको चाहिँ देशमा प्रगति हुनलाई, देश डेभलप हुनलाई सबैभन्दा मेन चिज बाटो चाहिन्छ अरे होइन। त्यो चिज हाम्रोमा भयङ्कर हाम्रो नेताहरूले जति पनि गरेका छन् सबै कप्लक्क खाएर सबै खत्तम गरेका छन्। अब त्यस्तो चिजहरू धेरै कमी कमजोरीहरू छन् जुन मैले हजुरको प्रोग्राममा यहाँ भनेर साध्य पनि छैन र फुलफिल पनि हुँदैन यति टाइममा होइन। अब यो चिजहरू चाहिँ हजुरले अब हरेक जनतालाई थाहा छ के कमजोरी छन्, के छन् देशमा। मेडिकल वाइज पनि धेरै राम्रो छैन कहीँ पनि होइन। कहीँ उपचारहरू अहिले पनि हेर्नु ठाउँ ठाउँमा बिजुली बत्तीहरू पुगेका छैनन्, बाटो पुगेका छैनन्। देश काठमाडौँ जस्तो क्यापिटल, काठमाडौँ भनेको हाम्रो देशको क्यापिटल हो, यो क्यापिटलको अलिकति उता हेर्नु त बाटो, भगवान् आवाज सुकेको केले थाहा छ हजुरलाई? धुलोले। त्यस्तो धुलो छ, त्यस्तो धुवा छ, त्यस्तो पल्युसन छ हाम्रो देशमा। यो सबै चिजहरूलाई अलिकति यो नेताहरू सबै मिलेर हामीले खानु हुँदैन। खानुभन्दा पहिला काम गऱ्यो भने हामी फेरि रिपिट हुन्छौँ भन्ने खालको सोच्नु पर्दैन नि। अहिले यति बेला चाहिँ यहाँ पस्केको चिज कसले अरूलाई दियोस्? अरूलाई खुवाउनुभन्दा पहिला म घरमा थुपार्छु, भोलि म हुन्छु कि हुँदैन भाडमे जाए भन्ने खालको दिमाग क्या। तपाईँको सबैभन्दा ठुलो चिन्ताको विषय भनेको तपाईँको मनमा चिसो पसेको विषय के त? सबैभन्दा मेन कुरा मलाई चाहिँ जहाँ गए पनि, जुनसुकै ठाउँमा गए पनि म नेपाली हुँ, राष्ट्र र राष्ट्रियता प्रति म समर्पित छु, म नेपाली हुँ। मेरो देश चाहिँ तिमीहरूको भन्दा चाहिँ यस्तो छ है भनेर म कहीँ पनि गएर चाहिँ यस्तो गरेर बोल्न सकूँ। भारतमा पनि बोलिरहेको छ है तपाईँ नेपाल र नेपालीको लागि? एकदम। हाम्रो स्वाभिमान नेपाल भन्ने हाम्रो एउटा ट्रस्ट छ होइन, त्यसमा पनि म इन्भल्भ छु होइन। म पनि वान अफ द मेम्बर, मतलब एकदम एक्जिक्युटिभ मेम्बर म हो होइन। त्यो चाहिँ हाम्रो हजुरलाई भनिहालौँ आचार्यजी बालकृष्णजी उहाँले चाहिँ खोल्नुभएको एउटा संस्था हो। त्यो संस्थामा हामीले सम्पूर्ण नेपालीहरूलाई एउटा एक गरेर नेपालको, त्यसमा चाहिँ हाम्रो नेपाली कल्चर, नेपाली डान्स, नेपाली सेलरोटीदेखि लिएर नेपालको राजनीतिक लिएर हरेक चिजलाई हामीले समावेश गरेका छौँ। हरेक चिज नेपालीपन हाम्रो हुनुपर्छ है
भन्ने खालको हाम्रो यो चाहिँ मैले हजुरलाई यो अघि नै भन्न लागेको थिएँ त्यसमा हाम्रो स्वाभिमान नेपाल त्यो ट्रस्टको नाम हामी त्यसमा चाहिँ सबै एकजुट छौँ। त्यसो भए तपाईँलाई भारतीय राजनीतिमा मनपर्ने को त? उताको पोलिटिक्समा म त्यति इन पनि छैन होइन, मैले त्यति इन्ट्रेस्ट पनि देखाइनँ भनौँ। भन्नुहोस्। तपाईँको वाइफले भने जस्तो आन्सर दिन्छु, मेरो हस्बेन्ड। को मनपर्छ भन्दाखेरि प्रधानमन्त्री कसलाई बोलाउन चाहनुहुन्छ भन्दाखेरि ऋषि धमला भने जस्तै भारतीय नेताहरूमा सबैभन्दा मनपर्ने मलाई मेरो हस्बेन्ड। विपनाजी धमलाको हमला आइदिनु भयो, तपाईँलाई हामी विशेष उपहार पनि दिन चाहन्छौँ होइन। यो उपहार भनेको चाहिँ अब गोदरेज नम्बर 1 वाह होइन, हेर्नुहोस् त जस्तो धेरै तपाईँलाई चाहिँ उपहार छ। हजुर थ्याङ्क यू सो मच। लानुहोस्, गोदरेजलाई राम्रो समाया गर्नुहोस्। गोदरेजको है, ओके यी सबै देखाउँछु है घुमाएर ओके। थ्याङ्क यू सो मच विपनाजी, आइदिनु भयो। धेरै धेरै धन्यवाद। म तपाईँलाई धेरै धेरै धन्यवाद दिन हजुर चाहन्छु। धेरै धेरै धन्यवाद। कुरा भन्न चाहन्छु, भन्नुहोस्। म सधैँ नेपाल र नेपालीप्रति समर्पित एउटा कलाकार हुँ र सधैँ कलाकारै हुनेछु। आई लभ यु माई अल अडियन्स होइन, मेरो दर्शकहरू सबैलाई चाहिँ म धेरै धेरै माया गर्छु। नमस्ते, बाई बाई। थ्याङ्क यू सो मच, नमस्कार। नमस्ते।